21 12 शिक्षण सिकाइ अनुसन्धान र प्रयोग। अनुसन्धानको परिचय, उद्देश्य र प्रकार, विद्यालय शिक्षण अनुसन्धानको आवश्यकता बारेमा चर्चा गर्ने हो। त्यस्तै नै कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोगबारे, त्यस्तै कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्या पहिचान, प्राप्त तथ्याङ्क तथा नतिजा विश्लेषण, प्रतिवेदन तयारी, अनुसन्धान विश्लेषण र शिक्षण सिकाइको उपयोग, घटना अध्ययन, परिचय, प्रक्रिया र प्रतिवेदन। कार्यमूलक अनुसन्धान घटना अध्ययन बीच भिन्नता। अनुसन्धान सामान्यतया दुई प्रकारका हुने गर्दछन्। कति प्रकारका भन्दाखेरि दुई प्रकारका। सामान्य अनुसन्धान यसले चाहिँ सिद्धान्त प्रतिपादनको लागि गर्दछन् भने यसको प्रयोग चाहिँ सामान्य अनुसन्धान सिद्धान्त प्रतिपादनको लागि गर्दछन् भने प्रयोगात्मक व्यवहारिक अनुसन्धान चाहिँ समस्या पहिचान गरी समाधानको लागि गर्दछन्। उदाहरणको लागि भन्दाखेरि प्रयोगात्मक र व्यवहारिक अनुसन्धानको उदाहरण भन्दाखेरि कार्यमूलक अनुसन्धान हो। अनुसन्धान सामान्य अनुसन्धान र प्रयोगात्मक अनुसन्धान। सामान्य अनुसन्धान तपाईको चाहिँ सिद्धान्त प्रतिपादनको लागि गर्ने गर्दछन् र प्रयोगात्मक वा व्यवहारिक अनुसन्धान तपाईको चाहिँ समस्या पहिचान गरी समाधानको लागि गर्ने गर्दछन्। जस्तै फर इक्जाम्पल भन्दाखेरि कार्यमूलक अनुसन्धान हो। र अब हामीहरू चर्चा गर्ने हो अनुसन्धानको विशेषता। के प्रकार त गरियो हामीहरू चर्चा। त्यसै क्रममा अब हामीहरू चर्चा गर्ने हो यसको विशेषताको बारेमा। के को बारेमा? विशेषताको बारेमा। र फर्स्ट नम्बरमा यो अनुसन्धान केमा आधारित हुन्छन्? तथ्याङ्कमा। केमा आधारित हुन्छन्? तथ्याङ्कमा आधारित हुन्छन्। आवश्यकतामा अनुसन्धानको भविष्यवाणी गर्न अनुसन्धानले भविष्यवाणी गर्ने गर्दछन्। वस्तुगत र तर्क सङ्गत हुन्छन्। के हुन्छन्? अनुसन्धान के हुन्छन्? वस्तुगत र तर्क सङ्गत हुन्छन्। त्यस्तै समस्या समाधानमा आधारित हुन्छन्। प्राथमिक तथ्याङ्कमा आधारित हुन्छन्। एकचोटि फेरि सुनौ सबैजना। अनुसन्धानका विशेषता: तथ्याङ्कमा आधारित, आवश्यकतामा आधारित। केमा? आवश्यकता, तथ्याङ्क। अनुसन्धानले भविष्यको भविष्यवाणी गर्ने गर्दछन्। त्यस्तै वस्तुगत र तर्क सङ्गत हुन्छन्। समस्या समाधानमा आधारित हुने गर्दछ। प्राथमिक तथ्याङ्कमा आधारित हुन्छन्। केमा? प्राथमिक तथ्याङ्कमा आधारित हुन्छन्। के? अनुसन्धान। त्यस्तै अब अनुसन्धानको महत्त्व बारेमा चर्चा गरौँ। के को बारेमा? महत्त्वको बारेमा। हामीहरू चर्चा यसभन्दा पहिला चर्चा के गर्यो भने विशेषताको बारेमा चर्चा गर्यो। अब चाहिँ हामीहरू चाहिँ महत्त्वको बारेमा चर्चा गरौँ। यो के हुन्छन्? सृजनशील। यो अनुसन्धानले के बनाउँछ? सृजनशील बनाउँछन्। समस्या पहिचान र समाधान गर्ने तरिका वा विधि पत्ता लगाइ विधिको प्रयोगमा सहयोग गर्दछन्। पेशागत दक्षता बढाउने कार्य गर्दछन्। कसले? अनुसन्धानले। तथ्यपरक विश्लेषण तथ्यपरक विश्लेषण गर्न, खोजको भावना, सकारात्मक सोचको भावनाको विकास गर्न, सकारात्मक सोचको भावना विकास गर्न, उत्सुकता जगाउन, नयाँ ज्ञानको खोजी गर्न, तार्किक क्षमता विकास गर्न। कुन त्यो अनुसन्धानको महत्त्व हो? अब शिक्षण सिकाइसँग सम्बन्धित अनुसन्धान दुई प्रकारका हुने गर्दछन्: आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धान। अब आधारभूत अनुसन्धान सामान्यतया सामान्य र सैद्धान्तिक हुने गर्दछन् भने कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छन्। त्यस्तै नै यो
आधारभूत अनुसन्धान विज्ञद्वारा तयार पारेको हुन्छ भने यो प्रयोगात्मक हुन्छन्। यसको वृहत क्षेत्र हुन्छन्, यसको सूक्ष्म क्षेत्र हुन्छन्। यो प्रमाणित गर्ने हो, यो सुधारको लागि हो, सुझाव दिन्छन्, यो कार्यान्वयन गर्दछन्। त्यस्तै नै शिक्षणमा कार्यमूलक अनुसन्धानका प्रयोग चाहिँ कसरी भयो? सन् 1946 मा कुटर लेभिनले पत्ता लगाएका हुन्। कार्यमूलक अनुसन्धान कुन अनुसन्धान? कार्यमूलक अनुसन्धान शिक्षण कसले पत्ता लगाएका हुन् भने कुट लेभिनले कहिले 1946 र त्यसैलाई कुट लेभिनले पत्ता लगाएको वा कार्यमूलक अनुसन्धानलाई सन् 1970 मा लेटेरेन्स स्टेनहाउले प्रयोग गरेका हुन्। केमा? शिक्षणमा कहिले प्रयोग गरेका हुन्? 1970 मा। र कार्यमूलक अनुसन्धानका विशेषताहरू के? अब यहाँ दिएछ कार्यमूलक अनुसन्धानका विशेषताहरू। यो आवश्यकताहरू व्यवहारिक र सुधारमुखी हुन्छन्। यो के हुन्छ? कार्यमूलक अनुसन्धान के हुन्छन्? व्यवहारिक र सुधारमुखी हुन्छन्। यो तत्काल समस्या पहिचान गरी समाधान गर्ने गर्दछन्, यसको विशेषता हो। त्यस्तै नै यो चक्रीय प्रणाली हो। के हो एउटा? कार्यमूलक अनुसन्धान एउटा के हो? चक्रीय प्रक्रिया हो, निरन्तरण चलिरहने प्रक्रिया हो। के हो? निरन्तरण चलिरहने प्रक्रिया हो। खोजमा आधारित हुन्छन्। के हुन्छन्? नियन्त्रण खोजमा आधारित हुन्छन्। त्यस्तै नै गर्दै सिक्दै जाने अनुसन्धान हो। कुन अनुसन्धान हो? गर्दै सिक्दै जाने अनुसन्धान हो। कुन अनुसन्धान? कार्यमूलक अनुसन्धान। र प्रतिबिम्बात्मक अनुसन्धान हुन्छन्। यो अभ्यासकर्ता हुन्। यसमा के अभ्यासकर्ता हुन्छन्? के हुन्छन्? अभ्यासकर्ता हुन्छन्। अब यसमा कार्यमूलक अनुसन्धानको प्रक्रिया। अब कार्यमूलक अनुसन्धानको प्रक्रियाहरू। सबभन्दा पहिला समस्याको पहिचान गर्ने। कुनै पनि कार्यमूलक अनुसन्धान गर्दाखेरि सबभन्दा पहिला के गर्ने हो? समस्याको पहिचान गर्ने हो। कुन समस्या? जस्तै कुन समस्या दिएछ, त्यो समस्यालाई कस्तो अवस्थामा दिएछ, त्यो समस्यालाई के छ भन्ने कुरा पत्ता लगाउने, पहिचान गर्ने, समस्याको पहिचान गर्ने। त्यस्तै नै यो समस्यालाई कसरी समाधान गर्ने हो भने योजना बना, कार्य योजना बनाउनु। अब समस्या त पत्ता लगायो, अब समस्या पत्ता लागिसकेपछि अब कार्य योजना बनाउनु पर्यो। यो योजनाबाट यसरी गर्दाखेरि यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा नै योजना बनाउनु, कार्य योजना हो। यो के हो? कार्य योजना हो। त्यसपछि सूचनाहरू सङ्कलन गर्ने। के गर्ने? सूचनाहरू सङ्कलन र विश्लेषण गर्ने। त्योसँग सम्बन्धित त्यो समस्याहरू जुन समस्या पहिचान गरेको हो त्यो समस्यासँग सम्बन्धित सूचनाहरू सङ्कलन र विश्लेषण गर्ने। त्यसपछि योजना निर्माण गर्ने। के गर्ने? योजना निर्माण गर्ने। योजना गर्ने, कार्यान्वयन गर्ने, अवलोकन र प्रतिबिम्ब हुन्छन्। त्यसपछि के हुन्छन्? योजना। एकचोटि फेरि सुनौ साथीभाइ बहिनीहरू, समस्या पहिचान गर्ने हो। सबभन्दा पहिला समस्या पहिचान गर्ने हो। त्यसपछि कार्य योजना बनाउने हो। त्यसपछि सूचना सङ्कलन र विश्लेषण गर्ने हो। त्यसपछि योजना निर्माण गर्ने। के हो? योजना निर्माण गर्ने हो। अब कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य कुन होइन? के रहेछन्? कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य कुन होइन? यसको प्रमुख उद्देश्य भनेको कुन होइन रहेछ? यहाँ ध्यान दिनु। क्वेसनवाली राम्रोसित आँखा चिम्म गरी हेर्नुहोला के भनिरहेछ, क्वेसनको भाव के रहेछ, अर्थ के रहेछ, त्यो कुरालाई राम्रोसित न्यालेर पढ्नु होला। पहिला कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य कुन होइन? सिद्धान्त प्रतिपादन होइन। अब कार्यमूलक अनुसन्धानको शिक्षणमा प्रयोग। अब कार्यमूलक अनुसन्धानको शिक्षणमा प्रयोग कसरी भइरहेको छ त्यो कुराबारे हामी चर्चा गरौँ। कक्षा कोठामा विद्यार्थीको समस्या पहिचान गरी समाधानको उपाय पत्ता लगाउन, शिक्षकको आफ्नो शिक्षण प्रभावकारिताको आफैले मूल्याङ्कन गरी शिक्षण सिकाइमा सुधार
ल्याउन, त्यस्तै गर्दै सिक्दै गर्दै बानीको विकास गर्न, व्यावहारिक शिक्षण गर्न, स्थानीय स्तरका समस्याहरूको आफैबाट समाधानको प्रयास गर्न, त्यस्तै शिक्षकलाई खोज गर्ने बानी विकास गर्न र सृजनशील बनाउने कार्य गर्दछ। र पेशागत विकास गर्न के गर्न? पेशागत विकास गर्न। शिक्षकलाई सृजनशील बनाउन के गर्न? शिक्षकलाई सृजनशील बनाउन। शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यम। शिक्षकले विद्यार्थीको समस्या पहिचान गर्ने माध्यमहरू के गर्ने? पहिला अवलोकन गर्ने हो, त्यसपछि मौखिक प्रश्नहरू सोध्ने, अर्कोमा पहिला अवलोकन फर्स्टमा, त्यसपछि मौखिक प्रश्नहरू सोध्ने, तेस्रोमा भन्दाखेरि विद्यार्थीलाई प्रयोग गर्न लगाउने, अनि चौथो नम्बरमा 4 नम्बरमा लिखित परीक्षा लिएर र 5 नम्बरमा परियोजना कार्य गरेर, त्यस्तै नै 6 नम्बरमा भन्दाखेरि वा 6 नम्बरमा भन्दाखेरि प्रदर्शन गर्न लगाएर एकचोटि फेरि सुनौ साथी भाइ बहिनीहरू सर म्याडमहरू। शिक्षकले विद्यार्थीको समस्या पहिचान गर्ने माध्यमहरू अवलोकन, मौखिक प्रश्न सोधेर, विद्यार्थीलाई प्रयोग गर्न लगाएर, विद्यार्थीको परीक्षा लिएर विद्यार्थीलाई लिखित परीक्षा लिएर, परियोजना कार्य गराएर वा प्रदर्शन गर्न लगाएर समस्याको पहिचान गर्न सकिन्छन्। र मामला अध्ययन र घटना अध्ययन केस स्टडी सन् 1829 मा फ्रेडरिक लिप्लेले प्रतिपादन गरेका हुन्। व्यक्तिगत कुनै एक विद्यार्थीको विवरणको अध्ययन व्यक्तित्व अध्ययन नै मामला अध्ययन वा घटना अध्ययन हो। यसमा चाहिएको आर्थिक, पारिवारिक, शैक्षिक विवरण के हो? व्यक्तिगत वा कुनै एक विद्यार्थीको विवरण विद्यार्थी विवरण अध्ययन हो। जस्तै आर्थिक भयो, पारिवारिक भयो, शैक्षणिक विवरण भयो, भौतिक र आमाबाबुको पेसा भयो। त्यस्तै नै भन्दाखेरि तपाईँको त्यस्तै एकचोटि फेरि सुन्नु तपाईँहरू, आर्थिक, पारिवारिक, शैक्षिक विवरण, भौतिक आमाबाबुको पेसा, धर्म, संस्कृति, परम्परा, भाषा, विधि। व्यक्तिगत कुनै एक विद्यार्थीको विवरण अध्ययन हो। के हो व्यक्तिगत कुनै एक विद्यार्थीको विवरण हो? आर्थिकको, पारिवारिक, शैक्षिक विवरण, भौतिक आमाबाबुको पेसा, धर्म, संस्कृति, परम्परा, भाषा, विधि। त्यस्तै नै सूक्ष्म अध्ययन र व्यक्तित्व अध्ययन के रहेछ? सूक्ष्म अध्ययन के रहेछन्? सूक्ष्म अध्ययन र व्यक्तित्व अध्ययन यस बढी समय लाग्छ। के हुन्छ यसमा? बढी घटना अध्ययनमा वा केस स्टडीमा वा मामला अध्ययनमा यो तीनटै भन्नेको एउटै हो, मामला, घटना, केस स्टडी। इङ्ग्लिसमा भन्दाखेरि यसलाई केस स्टडी भन्ने गरिन्छ। अब हामीहरूको बारेमा चर्चा गर्ने हो। सूक्ष्म अध्ययन र व्यक्तित्व अध्ययन हुन्छन्। यसमा बढी समय लाग्छ। के लाग्छ यसमा? बढी समय लाग्छ। घटना अध्ययनमा व्यक्तिगत पूर्वाग्रहको प्रभाव गर्दछन्। के हुन्छन् यसमा? घटना अध्ययनमा व्यक्तिगत पूर्वाग्रहको प्रभाव गर्छ। त्यस्तै नै तथ्यमा मात्र आधारित नभई तर्कमा पनि आधारित हुन्छन्। के हुन्छन्? यो मामला अध्ययन, घटना अध्ययन तथ्यमा मात्र आधारित नभएर केमा? तथ्यमा मात्र आधारित नभएर तर्कमा पनि आधारित हुन्छ। सुधारको लागि मार्ग प्रदर्शन गर्दछ। केले? मामला अध्ययन, घटना अध्ययन र केस स्टडी। के मामला होस् वा घटना होस् वा केस स्टडीले के गर्दछ र? सुधारका लागि मार्ग प्रयास गर्दछन्। मार्ग प्रदर्शन गर्दछ।
त्यस्तै मामला अध्ययनका चरणहरू। अब मामला अध्ययनका के को मामला अध्ययनका चरणहरू। सबभन्दा पहिला शीर्षकको छनौट गर्ने, के को बारेमा के को बारेमा अध्ययन गर्ने छौ त्यो कुरा पहिला शीर्षक छनौट गर्ने हो। के गर्ने हो? शीर्षक छनौट गर्ने हो। त्यसपछि उद्देश्य निर्माण गर्ने हो। के गर्ने हो? उद्देश्य निर्माण गर्ने हो। के गर्ने हो? उद्देश्य त्यसपछि निर्माण गर्ने हो। त्यस्तै नै योसँग सम्बन्धित क्वेसनहरू रहेछन्। मामला अध्ययन व्यक्तित्व अध्ययन हो। मामला अध्ययन कार्यमूलक अनुसन्धानको विस्तृत हो। मामला अध्ययन कार्यमूलक अनुसन्धानको भन्दा व्यावहारिक हुन्छ। मामला अध्ययन कार्यमूलक अनुसन्धानको परिपूरक हो। यो भनाइमध्ये क ख मात्रै ठिक रहेछ। के क र ख। मामला अध्ययन व्यक्तित्व अध्ययन हो र ख मामला अध्ययन कार्यमूलक अनुसन्धानभन्दा व्यावहारिक हुन्छन्। कार्यमूलक अनुसन्धानभन्दा के हुन्छन्? व्यावहारिक हुन्छ। अब अर्को क्वेसन के रहेछन्? शिक्षकले मामला अध्ययन किन गर्ने? शिक्षकले मामला अध्ययन किन गर्ने वा केस स्टडी किन गर्ने? समस्यामूलक समस्या पहिचान गर्न, समस्यामूलक समस्या पहिचान गर्न, समस्यालाई प्रमाणित गर्दछन्। के छन्? समस्यालाई प्रमाणित गर्दछ। शिक्षकलाई विस्तृत अध्ययन गर्न सिकाउँछन्। के गर्छन्? शिक्षकलाई विस्तृत अध्ययन गर्न सिकाउँछन्। समस्या समाधानका उपाय पत्ता लगाउन सहयोग पुर्याउँदछन्। के गर्दछन्? समस्या समाधानका उपाय पत्ता लगाउन सहयोग पुर्याउँदछ। विद्यार्थीका व्यक्तिगत जीवनमा घटेका महत्त्वपूर्ण घटनालाई सूचीकृत गर्न सहयोग पुर्याउँदछन्। के गर्दछन्? विद्यार्थीका व्यक्तिगत जीवनका घटेका महत्त्वपूर्ण घटनाहरूलाई सूचीकृत गर्न सहयोग पुर्याउँदै जान्छन् र कमजोर विद्यार्थीहरूको सिकाइ सुधार र बहुप्रतिभा विद्यार्थीको प्रतिभाको पोषण गर्ने गर्दछन्। र कार्यमूलक अनुसन्धान कुर्ट लेभिनले 1946 मा पत्ता लगाएका हुन् र सन् 1970 देखि लरेन्स स्टेनहाउसले शिक्षा क्षेत्रमा प्रयोग गरेका छन्। कार्यमूलक अनुसन्धान के हो? कार्यमूलक अनुसन्धान के हो? तत्काल समस्या पहिचान गरी समस्या समाधान गर्ने अनुसन्धान हो। तत्काल समस्या पहिचान गरी समस्या समाधान गर्ने अनुसन्धान हो। शिक्षण वा सुधारसँग सम्बन्धित अनुसन्धान हो। के हो? शिक्षण सुधारसँग सम्बन्धित अनुसन्धान हो। प्रयोगकर्ता अनुसार फरक तथ्य निस्किने अनुसन्धान हो। प्रयोगकर्ताद्वारा गर्ने अनुसन्धान हो। विशिष्ट अनुसन्धान हो। श्रेणी सीमित भएको अनुसन्धान हो। एकचोटि फेरि सुनौ। तत्काल समस्या पहिचान गरी समाधान गर्ने अनुसन्धान कुन अनुसन्धान हो? कार्यमूलक अनुसन्धान हो। शिक्षण सुधारसँग सम्बन्धित अनुसन्धान हो। प्रयोगकर्ता अनुसार फरक तथ्य निस्किने अनुसन्धान हो। प्रयोगकर्ता शिक्षकद्वारा गर्ने अनुसन्धान हो। विशिष्ट अनुसन्धान हो। क्षेत्र सीमित भएको अनुसन्धान हो। त्यस्तै नै सामान्य अनुसन्धान के छन्? सामान्य अनुसन्धान। अब कार्यमूलक अनुसन्धान के रहेछन्? सामान्य अनुसन्धान र कार्यमूलक अनुसन्धान। यसमा सामान्य प्रकृतिको हुन्छ। के हुन्छन्? यो सामान्य प्रकृतिको हुन्छन्। सामान्य अनुसन्धान सामान्य प्रकृतिको हुन्छन्। व्यापक क्षेत्र हुन्छन्। सिद्धान्त प्रतिपादन गर्ने हुन्छन्। लामो प्रक्रिया हुन्छन्। त्यस्तै नै कार्यमूलक अनुसन्धानमा यो विशिष्ट हुन्छन्। यो कार्यमूलक अनुसन्धान के हुन्छ? विशिष्ट हुन्छन्। कार्यमूलक अनुसन्धान चाहिँ सीमित क्षेत्रमा हुन्छन्। कार्यमूलक अनुसन्धान चाहिँ तपाईँको तत्काल समस्या समाधान गर्ने गर्दछन्। कार्यमूलक अनुसन्धान तपाईँको छोटो प्रक्रिया हुन्छन्। कार्यमूलक अनुसन्धान तपाईँको चाहिँ छोटो प्रक्रियाको हुन्छ। कार्यमूलक अनुसन्धान प्रयोगकर्ताबाट अनुसन्धान गर्ने गरिन्छन्। यो तथ्यपरक र समस्या समाधान गर्दछन्। यो व्यावहारिक हुन्छन्। त्यस्तै नै सामान्य अनुसन्धान भन्दाखेरि विज्ञबाट अनुसन्धान गरिन्छन्। त्यसपछि निष्कर्ष निकालिन्छन्। धेरैको दार्शनिकले प्रमाणित गर्दछन्। यसले सुधार गर्ने गर्दछन्।
यो के थियो कार्यमूलक अनुसन्धान र सामान्य अनुसन्धानको बीच के कसो भिन्नता वा फरक रहेछन्। यो सामान्य प्राकृतिक हुन्छन्, विशिष्ट हुन्छन्, यो सिद्धान्तिक हुन्छन्, यो प्रयोगात्मक हुन्छन्। र कार्यमूलक अनुसन्धानको विशेषता, यो कार्यमूलक अनुसन्धानको विशेषता भन्दाखेरि प्लानिङ, कार्यान्वयन, अब्जर्भेसन र प्रतिबिम्ब। PIOR कार्यमूलक अनुसन्धानका प्रक्रिया प्लानिङ, कार्यान्वयन, अवलोकन र प्रतिबिम्ब हुन्। यो के हो? चक्र हो। के को? कार्यमूलक अनुसन्धानको। अब यसको विशेषताहरू, यो चक्रीय प्रणालीमा आधारित हुन्छ। कार्यमूलक अनुसन्धान तपाईको चाहिँ चक्रीय प्रणालीमा आधारित हुन्छ। निरन्तर खोजमा हुन्छ, सुधार केन्द्रित हुन्छ, सहभागितामूलक हुन्छ। यो तत्काल समस्या पहिचान गरी समाधान गर्ने सीमित क्षेत्र हुन्छ। यसमा प्रयोगकर्ताबाट गरिने अनुसन्धान हो। कुन अनुसन्धान? कार्यमूलक अनुसन्धान। यो चक्रीय प्रणालीमा आधारित हो। यो निरन्तर चलिने प्रक्रिया, निरन्तर खोजमा आधारित हुन्छ, सुधार केन्द्रित हुन्छ, सहभागितामूलक हुन्छ, तत्काल समस्या पहिचान गरी समाधान गर्ने गर्दछ, सीमित क्षेत्र, प्रयोगात्मक तर्फबाट गरिने अनुसन्धान हो। कार्यमूलक अनुसन्धानको प्रतिवेदन होइन के रहेछ? कार्यमूलक अनुसन्धानको प्रतिवेदन तयार गर्दा के गर्नुपर्छ? सबभन्दा पहिला अध्ययनको परिचयभित्र अध्ययनको पृष्ठभूमि, समस्याको पहिचान, अध्ययनको उद्देश्य। सबभन्दा पहिला के हुन्छ? अध्ययनको परिचय। त्यो भित्र के भइहाल्छ? 1.1 मा तपाईको चाहिँ अध्ययनको पृष्ठभूमि। त्यस्तै 1.2 मा चाहिँ तपाईको समस्याको पहिचान। त्यस्तै नै तपाईको अध्ययनको उद्देश्य, अध्ययनको योजना निर्माण गर्ने। के गर्ने? अध्ययनको 3 नम्बरमा के अध्ययनको योजना निर्माण गर्ने। त्यस्तै 3 नम्बरमा अध्ययनको योजना निर्माण गर्ने। त्यस्तै 3 नम्बरमा अध्ययन कार्य योजना अवलोकन र अध्ययन कार्य योजना कार्यान्वयन र अवलोकन प्रतिबिम्ब। त्यस्तै 3.1 मा अध्ययन विधिभित्र 5 रहेछन्। तपाईको के चाहिँ? तपाईको चाहिँ भन्दाखेरि अध्ययनको ढाँचा, नमुना छनौट, तथ्याङ्क सङ्कलनको विधि, तथ्याङ्कको विश्लेषण र व्याख्या, निष्कर्ष र प्राप्ति। त्यस्तै नै 3.2 मा रहेछ अवलोकन। र 4 मा भन्दाखेरि प्रतिबिम्ब र निष्कर्षको कार्यान्वयन। 5 मा पूर्ण योजनाको लागि सम्भावित समस्याहरू, त्यस्तै कार्यमूलक अनुसन्धानको उद्देश्य। कार्यमूलक अनुसन्धानको उद्देश्य। कार्यमूलक अनुसन्धानका योजनाको चक्रको क्रम कुन सही छ? कार्यमूलक अनुसन्धानका योजनाको चक्रको क्रम कुन सही छ? अप्सनमा भन्दाखेरि योजना, कमा भन्दाखेरि अप्सन कमा भन्दाखेरि योजना, कार्यान्वयन, प्रतिबिम्ब र अवलोकन। त्यस्तै खमा भन्दाखेरि योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्ब। गमा भन्दाखेरि प्रतिबिम्ब, योजना, कार्य र अवलोकन। र घमा भन्दाखेरि कार्यान्वयन, योजना, अवलोकन र प्रतिबिम्ब। यसको सही हो तपाईको चाहिँ ख, योजना, कार्यान्वयन र अवलोकन र प्रतिबिम्ब। त्यस्तै नै क्वेसन नम्बर 2, कार्यमूलक अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो? कमा भन्दाखेरि सिद्धान्तको प्रतिपादन गर्नु। खमा भन्दाखेरि शिक्षण सिकाइमा सुधार ल्याउनु। गमा भन्दाखेरि सिकाइका सामान्यीकरण गर्नु। घमा भन्दाखेरि माथिका सबै। यसको चाहिँ तपाईको सही आन्सर हो ख, शिक्षण सिकाइमा सुधार ल्याउनु। त्यस्तै नै क्वेसन नम्बर 3, कार्यमूलक अनुसन्धानको विशेषताहरू मध्ये कुन होइन? कार्यमूलक अनुसन्धानको विशेषताहरू तलका मध्ये कुन होइन? कमा व्यापक क्षेत्र, सामान्य
समाधानका लागि समस्या समाधानमा आधारित यसको व्यापक क्षेत्र हुँदैन। के हुन्छ? व्यापक क्षेत्र हुँदैन। त्यसरी नै क्वेसन नम्बर 1 भन्दाखेरि कार्यात्मक अनुसन्धानको विशेषता तलका मध्ये कुन होइन? कार्यात्मक अनुसन्धानको विशेषता तलका मध्ये कुन होइन? विश्वव्यापी अनुसन्धान, स्थानीय स्तरको अनुसन्धान, सुधारिएको अनुसन्धान अर्थात् झल्कने अनुसन्धान, विश्वव्यापी अनुसन्धान होइन। कार्यात्मक अर्को क्वेसन, कार्यात्मक अनुसन्धानमा सक्रिय भूमिका कसको रहन्छ? प्रधानाध्यापक, विज्ञ, समुदायको र विशेष शिक्षक। कार्यात्मक अनुसन्धानको सक्रिय भूमिका कसको रहन्छ? विशेष शिक्षकको रहन्छन्। त्यस्तै नै क्वेसन नम्बर 3 मा रहेछन् कार्यात्मक अनुसन्धानका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। कमा शिक्षकले कार्यात्मक अनुसन्धान गर्दा सहपाठीको सहायता लिनुपर्छ। खमा शिक्षकले कार्यात्मक अनुसन्धान गर्दा विज्ञको सहायता लिनुपर्छन्। गमा कार्यात्मक अनुसन्धान क्षमतामा कक्षा कोठाकोमा शैक्षिक क्रियाकलापसँग सम्बन्धित हुन्छन्। त्यस्तै नै घमा कार्यात्मक अनुसन्धान सीमा निर्धारित सीमित हुन्छन्। कार्यात्मक अनुसन्धान सीमा निर्धारित सीमित हुन्छन्। यसको सही आन्सर तपाईको क, ग, घ ठीक रहेछन्। भनाइ सही हो। के को सम्बन्धमा? कार्यात्मक अनुसन्धानको सम्बन्धमा। शिक्षकले कार्यात्मक अनुसन्धान गर्दा सहपाठीको सहायता लिनुपर्छ। कार्यात्मक अनुसन्धान कक्षा कोठामा शैक्षिक क्रियाकलापसँग सम्बन्धित हुन्छ र कार्यात्मक अनुसन्धान सीमा निर्धारित सीमित हुन्छन्। त्यस्तै नै अब अनुसन्धानको परिचय, उद्देश्य, प्रकार र विद्यालयको शिक्षामा अनुसन्धानको आवश्यकता के छ त्यो कुरामा अब हामीहरू चर्चा गर्ने हो। सबभन्दा पहिला अनुसन्धानको परिचय के छ? भरपर्दो सूचनाका आधारमा आधारित व्यवस्थित र तथ्यलाई अनुसन्धान भनिन्छन्। के छ यो? भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छन्। अनुसन्धान भनेको के हो? भरपर्दो सूचनाका आधारमा, के को आधारमा? भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छ। त्यस्तै नै कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने, नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्र सर्वमान्य सिद्धान्तलाई स्थापित गराउने नै अनुसन्धान हो। त्यस्तै नै कार्टर भी गुडले के भनेछन्? शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोज हो। के हो? शैक्षिक अनुसन्धान शिक्षाको क्षेत्रको अध्ययन तथा खोज हो। एकचोटि फेरि भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भनिन्छन्? अनुसन्धान भनिन्छ। त्यस्तै कुनै पनि विषयवस्तुका बारेमा खोज गर्ने, नयाँ तथ्य पत्ता लगाउने तथा कुनै क्षेत्र सर्वमान्य सिद्धान्तलाई व्यवस्थित गराउने नै अनुसन्धान हो। मुन्द्रोले के भनेछन्? मुन्द्रोले शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य शिक्षाको क्षेत्रमा उपयोगको लागि सिद्धान्तहरू सुनिश्चित गर्नु र पद्धतिहरूको विकास गर्नु हो। मुन्द्रोले के भनेछन्? शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य शिक्षाको क्षेत्रमा उपयोगको लागि सिद्धान्तहरू सुनिश्चित गर्नु र पद्धतिहरूको विकास गर्नु हो। त्यस्तै नै डब्ल्युएम ट्रेभेल्सले के भनेछ भने शैक्षिक अनुसन्धान शैक्षिक अवस्थामा व्यवहारको विज्ञानको विकासको लागि लक्षित प्रक्रिया हो। डब्ल्युएम ट्रेभेल्सले शैक्षिक अनुसन्धान शैक्षिक अवस्था व्यवहारको विज्ञानको विकासको लागि लक्षित प्रक्रिया हो। त्यस्तै नै क्रॉफोर्डले के भनेछ तपाईको चाहिँ? शैक्षिक अनुसन्धान चिन्तनको एक योजनाबद्ध तथा परिष्कृत प्रविधिको हो जसले विशेष साधन प्रयोग गरेर कुनै समस्याको उपयुक्त समाधानको प्राप्तिको लागि कार्य गर्दछ।
यो कसले भनेछन्? क्रॉफोर्डले। कसले? क्रॉफोर्डले। समस्याको उपयुक्त समाधानको प्राप्तिका लागि कार्य गर्दछन्। कसले? अनुसन्धानको भनाइ हो, अनुसन्धानको अर्थ हो। त्यस्तै नै शैक्षिक अनुसन्धानको चिन्तन योजनाबद्ध तथा साथी भाइ बहिनीहरू कस्तो लाग्यो? स्टडी विथ प्रकाशमा तपाईहरूलाई स्वागत छ। फेरि आधारभूत अनुसन्धान, बेसिक रिसर्च, यो औपचारिक कार्य एवं सिद्धान्त निर्माण गर्नको लागि गरिने अनुसन्धान हो। औपचारिक कार्य वा एवं सिद्धान्त निर्माण गर्नको लागि गरिने अनुसन्धान हो। यस प्रकारको अनुसन्धान निष्कर्षलाई सामान्यीकरण गर्न सकिने गर्दछन्। त्यस्तै नै प्रयोगशाला तथा नियन्त्रित वातावरणको लागि गरिने अनुसन्धान हो। त्यस्तै नै शैक्षिक क्षेत्रको यो अनुसन्धान पाठ्यक्रम परिमार्जन, पाठ्यक्रमको प्रभावकारिता र पाठ्यक्रमको योजना बनाउने उपयोग गरिने हो। त्यस्तै नै मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुन्छन्। मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुन्छन्। कुन अनुसन्धान? आधारभूत अनुसन्धान के हुन्छन्? मनोविज्ञानको क्षेत्रमा बढी प्रयोग हुन्छन्। व्यक्तिहरू र समूहबाट गरिने हुन्छन्। यस अनुसन्धानले तत्कालै समस्या समाधान नगरी दीर्घकालीन उपयोगमा आधारित हुन्छन्। यस अनुसन्धानले तत्कालै समस्या समाधान नगरी दीर्घकालीन उपयोगमा आधारित हुन्छ। त्यस्तै अनुसन्धानको समस्या पहिचान गरी परिकल्पनाको ध्यान, तथ्याङ्कको सङ्कलन, तथ्याङ्कको विश्लेषण, विवेचना एवं निष्कर्षको अन्त्य र व्यवस्थित र औपचारिक ढङ्गले निर्माण गरिने हो। त्यस्तै नै आधारभूत अनुसन्धानका उद्देश्यहरू के छन्? आधारभूत अनुसन्धानका उद्देश्य सिद्धान्त र नियम निर्माण गर्नु। के छन्? सिद्धान्त र नियम निर्माण गर्नु, ज्ञानको विकास गर्नु, सिद्धान्तको विकास गर्नु, अनुभवजन्य तथ्याङ्क र सूचनाको प्राप्ति। के हुन्छ? सूचनाको प्राप्ति एवं उपयोग गर्न। के गर्न? प्राप्ति एवं उपयोग गर्न। आधारभूत अनुसन्धानको उद्देश्य सिद्धान्त र नियमको निर्माण गर्नु, ज्ञानको विकास गर्नु, सिद्धान्तको विकास गर्न, अनुभवजन्य तथ्य र सूचनाको प्राप्ति एवं उपयोग गर्नु। यो के रहेछन्? आधारभूत अनुसन्धानको उद्देश्यहरू। त्यसै क्रममा अब आधारभूत अनुसन्धानका चरणहरूको बारेमा चर्चा गर्ने हो हामीहरू। साथी भाइ बहिनीहरू, सर म्याडमहरू ध्यान दिएर सुन्नु अनि हेर्नु होला। स्टडी विथ प्रकाशमा के कसो लाग्यो तपाईहरू आफ्नो कमेन्ट र लाइक र सब्सक्राइब गरिदिनु होला। अनि एउटा कुरा अझै सेयर पनि गरिदिनु होला, नबिर्सनु होला साथीभाइ बहिनीहरू, सर म्याडमहरू। ल आधारभूत अनुसन्धानका चरणहरू के रहेछन्? आधारभूत अनुसन्धानका चरणहरू सबभन्दा पहिला समस्यालाई के गर्ने? पहिचान गर्ने। समस्याको पहिचान। त्यसपछि समस्याको विश्लेषण। के गर्ने? समस्याको विश्लेषण। त्यसपछि उद्देश्यको निर्माण। के गर्ने? त्योसँग सम्बन्धित के गर्ने? उद्देश्य निर्माण गर्ने। पहिचान, विश्लेषण र निर्माण। के को? समस्याको पहिचान, समस्याको विश्लेषण, उद्देश्यको निर्माण। त्यसपछि सम्बन्धित सामग्रीको पूर्व अवलोकन। के गर्ने? त्योसँग सम्बन्धित सामग्रीहरूको पूर्व अवलोकन गर्ने। के एकचोटि फेरि सुन्नु साथीभाइ बहिनीहरू वा सर म्यामहरू, ध्यान दिएर सुन्नु होला। समस्याको पहिचान, समस्याको विश्लेषण, उद्देश्यको निर्धारण र सम्बन्धित सामग्रीको पूर्व अवलोकन। त्यस्तै नै परिकल्पना, नमुना छनौट। सर म्याडमहरू, आधारभूत अनुसन्धानका चरणहरू भन्दाखेरि तपाईँको समस्याको पहिचान, समस्याको विश्लेषण, उद्देश्यको निर्धारण, सम्बन्धित सामग्रीको पूर्व अवलोकन, परिकल्पना, नमुना छनौट, त्यस्तै नै समाधानको निर्माणहरू।
फेरि एकचोटि सुनौ साथीभाइ बहिनीहरू वा सर म्याडमहरू। समस्याको पहिचान, समस्याको विश्लेषण, उद्देश्यको निर्माण, सम्बन्धित सामग्रीको पूर्वावलोकन, परिकल्पना, नमुना छनौट, समाधानको निर्माण र तथ्याङ्क सङ्कलन। तथ्याङ्क सङ्कलन। त्यसपछि तथ्याङ्कको विश्लेषण र विवेचना। के गर्ने? विश्लेषण र विवेचना। समस्या पहिचान, समस्याको विश्लेषण, उद्देश्यको निर्माण, सम्बन्धित सामग्रीको पूर्ण अवलोकन, परिकल्पना, नमुना छनौट, समाधानको निर्माण, तथ्याङ्क सङ्कलन, तथ्याङ्कको विश्लेषण र विवेचना, निष्कर्ष र प्रतिवेदन तयार गर्ने। यो के रहेछ तपाईँको चाहिँ आधारभूत अनुसन्धानका चरणहरू। पहिला पहिचान गर्ने, त्यसपछि विश्लेषण गर्ने, उद्देश्य निर्धारण गर्ने, सामग्रीको पूर्ण अवलोकन गर्ने, त्यसपछि परिकल्पना गर्ने, नमुना छनौट गर्ने, समाधानको निर्माण गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्क विश्लेषण गर्ने, त्यसपछि निष्कर्ष र प्रतिवेदन तयार गर्ने। यो के रहेछ आधारभूत आवश्यक अनुसन्धानका चरणहरू। र व्यावहारिक अनुसन्धान, अब अप्लाइड रिसर्च के अब अप्लाइड त्यो बेसिक थियो, अप्लाइड व्यावहारिक होइन। यो विभिन्न स्वीकृति र सिद्धान्तमा आधारित शैक्षिक समस्याको कारण खोज्नु, समस्याको समाधान गर्नु नै व्यावहारिक अनुसन्धान हो। यसबाट प्राप्त निष्कर्षलाई तत्कालै उपयोग गर्न सकिन्छन्। कुनै सामान उत्पादन गर्नुभन्दा अगाडि गरिने अनुसन्धान यसबाट उत्पादित सामग्रीहरूको बजारमा कस्तो स्थान लिन सक्छ भन्ने जानकारी हुन्छन्। केबाट? व्यावहारिक अनुसन्धानबाट। पीभी यङका अनुसार व्यावहारिक अनुसन्धानको तात्पर्य ज्ञानको त्यो समस्या हो जसलाई मानवताको भलाइको कार्यमा लगाउन सकिन्छन्। मानवताको भलाइको कार्यमा लगाउन सकिन्छन्। एन्ड्रेजका अनुसार यदि कुनै अनुसन्धानकर्ताले प्राप्त तथ्याङ्कको सहायताद्वारा कुनै समस्याको समाधान गर्ने प्रयत्न गर्दछ भने त्यो अनुसन्धान नै व्यावहारिक अनुसन्धान हो। यो अनुसन्धान ज्ञानलाई सार्थक बनाउनको लागि उपयोगितावादी प्रक्रिया अपनाउन गर्दछन्। यस अनुसन्धानको स्थानीय उपयोगितालाई जोड दिन्छन् तर विश्वव्यापी वैधता हुनु जरुरी पर्दैन। वास्तविक जीवनमा समस्या समाधान गर्न कुनै पनि नीति निर्माण गर्न महत्त्वपूर्ण मानिन्छन्। कुन अनुसन्धान? व्यावहारिक अनुसन्धान। यस प्रकारको अनुसन्धान समस्या उन्मुख र कार्य निर्देशित अनुसन्धान समेत मानिन्छन्। यस प्रकारको अनुसन्धानलाई समस्या उन्मुख र